ज्योतिषमा विश्वास गर्ने देउबाले निर्वाचनका लागि रोजे उत्पत्तिका एकादशी फागुनको विकल्प लत्याउँदै देउबाले किन रोजे मङ्सिरको चुनाव? अन्ततः मन्त्री परिषदको यस्तो निर्णय। मङ्सिर 4 गते 2 चरणको निर्वाचन एकै दिन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनाव लड्ने क्रान्तिकारीका पूर्व अध्यक्षको घोषणा। समानान्तर कमिटी नचलाउन अखिल क्रान्तिकारीलाई प्रचण्डको निर्देशन। एमालेसँग गठबन्धन वा एकता हुने वर्षमान पुनको दाबी। प्रधानमन्त्री देउबाले मङ्सिर 4 को निर्वाचन मिति घोषणा गरे लगतै माओवादी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल बीच भानिजको अपार्टमेन्टमा भेटवार्ता। के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। आज सरकारले निर्वाचनको मिति घोषणा गरे लगतै म्यादी परिधिको भर्ना फेरि खुल्ने। स्थानीय चुनावमा खटिएकालाई प्राथमिकता दिने। कतिजनालाई खोल्दैछ म्यादी परिधिको कोटा, यसबारे पनि सम्पूर्ण जानकारी। संघ र प्रदेशको चुनाव मङ्सिर 4 गतेका लागि तोकेकोमा चुनाव घोषणालाई केपी शर्मा ओलीको स्वागत। यो स्वागतयोग्य काम बल्ल एउटा गर्यो सरकारले। अङ्गकृतलाई 3 महिनामा मन्त्री हुने ढोका खुल्यो विष्णु पौडेल। नेपालमा कोरोना संक्रमितको संख्या बढेसँगै मृत्यु दर पनि बढ्न थाल्यो। नेपालमा कोभिड-19 17 दिनमा 16 जनाको कोरोनाबाट मृत्यु को छन् बढी जोखिममा, यसबारे सम्पूर्ण जानकारी। पछिल्लो 24 घण्टामा 1000 आसपास कोरोना संक्रमित थपिए, थप 2 जनाको ज्यान गयो। सरकारले निर्वाचनको मिति तोके लगतै भोलिदेखि मतदाता नामावली अब सङ्कलन नहुने। विधेयकले दण्डपीडितको माग समेट्न सकेन, सुधारेर जानुको विकल्प छैन। आयोग अध्यक्ष मगरको भनाई, शुक्रबारदेखि नामावली सङ्कलन स्थगित। सप्तकोशीको बाढी विस्थापितका लागि राहत सहयोगको लागि आह्वान। कोशी नदी पसेपछि उदयपुरको बेलखाका हजारौं बासिन्दा विस्थापित। सप्तकोशी बाढी विस्थापितका लागि आवश्यक राहत सहयोग गर्न आह्वान। कतिजना विस्थापित भए, यसबारे सम्पूर्ण जानकारी। कोशी ब्यारेजले गर्यो यस्तो तहल्का। कोशीको बाढीले विस्थापित 2400 परिवारको उद्धार, बाँकी रहेकाहरूको खोजी कार्य जारी। के कतिको ज्यान गयो, यसबारे सम्पूर्ण जानकारी। भारतमा रुवावास अहिलेसम्म 38 वटा ढोका खोलियो। बाढीको सूचना दिने हेरालु परिचालन। म्याग्दीका नदीमा बाढीको सूचना दिन हेरालु परिचालन। भर्खरै आयो निकै ठुलो खबर। काठमाडौँबाट 79 यात्रु बोकेर सिरी एयरलाइन्सको जहाज नेपालगञ्जतर्फ उड्दै पछाडिको इन्जिनमा आगो लागेपछि आपतकालीन अवतरण। के कति क्षति भयो, यसबारे सम्पूर्ण जानकारी। विप्लव नेतृत्वका नेता मृत अवस्थामा फेला, कसले गर्यो हत्या, यसबारे सम्पूर्ण जानकारी। गण्डकीमा करको विरोध, यातायात ठप्प पार्ने व्यवसायीहरूको चेतावनी। 1 वर्षको अवधिमा 700 आत्महत्या दुर्साहनका केस 20 वटा कास्कीमा। राष्ट्रिय परीक्षा बोर्डले दियो यस्तो सूचना। एसईमा पूरक परेकाहरूको कहिलेबाट हुँदैछ एक्जाम, यसबारे जानकारी। 49.5 लाख रुपियाँ सहित हुन्डी कारोबारी प्रहरीको नियन्त्रणमा। सप्तरीमा करेन्ट लागेर 3 जनाको घटनास्थलमै मृत्यु। सुन र अमेरिकी डलर सहित धादिङबाट 1 पक्राउ। र भारतले प्रति लिटर 27 रुपियाँ पेट्रोलको मूल्य घटाएर पठाउँदा पनि नेपाल आयल निगम भन्छ हामीलाई घाटा छ, तत्काल समायोजन हुन सक्दैन। आखिर किन नेपालमा सुनको भाउ घट्यो, तोलाको कति पुग्यो, यसबारे जानकारी। चाँदीको भाउ यथावत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कान हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। सरकारले मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने अन्तिम निर्णय गरेको छ। कांग्रेसका एक नेताका अनुसार ज्योतिषीमा विश्वास गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले उत्पत्तिका एकादशी शासकका लागि शुभ हुने भएकाले मङ्सिर 4 लाई रोजेका हुन्, जबकि निर्वाचन आयोगले भने सरकारलाई मङ्सिर 2 गते निर्वाचन गर्न सिफारिस गरेको थियो। देउवाले गठबन्धनका अन्य नेताहरूसँग भन्दा पहिले ज्योतिषीसँग सल्लाह गरेको ती नेताको दाबी छ। उनी भन्छन् मङ्सिर 4 मा उत्पत्तिका एकादशी पर्छ। धार्मिक मान्यता अनुसार त्यो
खराब विरुद्ध असलको जितको दिन हो। त्यसैले मङ्सिर 4 मा चुनाव गर्ने कुरामा सभापतिज्यूले जोड दिनु भएको होला। गठबन्धनका नेताहरूलाई भने देउबाले मङ्सिर 4 को निर्वाचनका लागि बुधबार मात्रै मनाएका हुन्। उक्त तिथिमिति समेत देउबा आफूले प्रस्ताव गरेर गठबन्धनमा सहमति जुटाएका थिए। चुनाव मङ्सिर 4 गते गर्ने टुङ्गो साउन 10 गते नै लागेको थियो। प्रधानमन्त्री देउबा र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको उक्त दिन प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको थियो। भेटमा देउबाले मङ्सिर 2 नभई 4 गते निर्वाचन गर्नुपर्ने प्रमुख आयुक्त थपलियालाई बताएका थिए। थपलियाले साउन 10 गते आगामी मङ्सिर 4 गते प्रदेश र संघीय संसदको चुनाव हुन सक्ने जानकारी गराएका थिए। स्थानीय तहको निर्वाचनको मतपरिणाम र खर्च विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सम्भवतः अर्को मन्त्री परिषद बैठकले निर्वाचनको मिति तोक्ने समेत उल्लेख गरेका थिए। अन्ततः आज सरकारले निर्वाचनको मिति तोकेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले घोषणा गरेको निर्वाचन स्वाभाविक भएको बताएका छन्। आज बिहीबार कूटनीतिक मामिला हेर्ने पत्रकारहरूसँगको अन्तर्क्रियामा बोल्दै ओलीले निर्वाचनको मिति घोषणा स्वाभाविक भएको बताएका हुन्। आज बिहीबार बसेको मन्त्री परिषद बैठकले 4 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको घोषणा गरेको छ। यसअघि निर्वाचन आयोगले 4 मङ्सिरमा एकै चरणमा निर्वाचनको मिति तोक्न सरकारलाई सिफारिस गरेको थियो। यसबारे टिप्पणी गर्दै अध्यक्ष ओलीले चुनावको मिति स्वाभाविक भएको बताएका हुन्। प्रतिनिधि सभा अन्तर्गत 165 र प्रदेश सभा अन्तर्गत 330 निर्वाचन क्षेत्रमा निर्वाचन हुने भएको छ। नेपालको संविधान 2072 जारी भएपछि 2074 मा पहिलो आम निर्वाचन भएको थियो भने आगामी मङ्सिरमा हुन लागेको यो दोस्रो आम निर्वाचन हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विप्लव नेतृत्वको नेकपाबाट छुट्टिएका धर्मेन्द्र बास्तोला नेतृत्वको विद्यार्थी संगठन अखिल क्रान्तिकारी बहुमतले पेट्रोलियम पदार्थको मूल्य समायोजनको माग गर्दै प्रदर्शन गरेको छ। क्रान्तिकारीले आज बिहीबार टेकु स्थित निगमको कार्यालय अगाडि विरोध प्रदर्शन गरेको हो। विद्यार्थीहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि नेपालमा भने पुरानै दर कायम राखिएको भन्दै प्रदर्शन गरेका छन्। उनीहरूले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सरकारलाई दबावमुखी कार्यक्रम गरेका हुन्। नेपाल आयल निगमले इन्धनको मूल्य समायोजन नगर्ने भएको छ। इन्डियन आयल कर्पोरेसन ICOC-बाट लगातार 2 पटक पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि निगमले भने मूल्य समायोजन नगर्ने जनाएको हो। पछिल्लो पटक आएको नयाँ मूल्य सूची अनुसार पेट्रोल, मट्टीतेल र हवाई इन्धनमा केही नाफा भए पनि डिजल र LP ग्यासमा भने घाटा भएको भन्दै निगमले मूल्य नघटाउने जनाएको छ। निगमले बुधबार विज्ञप्ति जारी गर्दै समग्रमा अझै पनि निगमलाई आगामी 15 दिनमा मासिक 1 अर्ब 27 करोड घाटा हुने स्थिति देखिएको जनाएको छ। सोही घाटा देखाउँदै निगमले पेट्रोलियम पदार्थको बिक्री मूल्य हाललाई यथावत राख्नुपर्ने बाध्यात्मक अवस्था भएको दावी गरेको छ। निगमले बुधबार विज्ञप्ति जारी गर्दै समग्रमा अझै पनि निगमलाई आगामी 15 दिनमा मासिक 1 अर्ब 27 करोड घाटा हुने स्थिति देखिएको जनाएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। शौचालयबाट धुवाँ निस्किएपछि 79 यात्रु बोकेर काठमाडौँका लागि उडेको सिरी एयरलाइन्सको जहाज पुनः नेपालगञ्ज आकस्मिक अवतरण गरेको छ। नेपालगञ्ज विमानस्थल प्रमुख सुरेश खनालका अनुसार बिहान 9 बजेर 49 मिनटमा काठमाडौँका लागि उडेको श्री बम्बाइडर -Q400 विमानको शौचालयभित्र धुवाँ निस्किएको सङ्केत ककपिटमा रहेको उपकरणमा देखिएपछि चालक दलले उक्त विमानलाई 6 मिनेटमै नेपालगञ्ज विमानस्थलमा फर्काएका थिए। पाइलटले ल्याबोरेटरीमा धुवाँ निस्किएको समेत सङ्केत देखिएपछि 5 माइल करिब 9 किलोमिटरबाटै जहाज फर्काए। विमानस्थल प्रमुख खनालले भने जहाज अवतरण भइसकेपछि हामीले पनि धुवाँ निस्किएको देख्यौँ। इन्जिन बन्द गरेपछि धुवाँ पनि रोकियो। उनका अनुसार उक्त विमानका सबै यात्रुलाई विमानस्थलमा राखिएको छ। सिरीको अर्को विमान पठाउने वा नपठाउने बारे नेपालगञ्ज विमानस्थललाई कुनै जानकारी गराइ नसकेको खनालले बताएका छन्। सिरीसँग बम्बार्डियर 4 र CRJ-4 गरी 8 वटा जहाज रहेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बाढी पूर्वानुमान महाशाखाले बिहीबार र शुक्रबार कोशी र नारायणी आसपासको तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। बिहीबार र शुक्रबार कोशी र नारायणी नदीको जलसतह केही घट्ने रहे तापनि सतर्कता रहन आसपास नै रहने पूर्वानुमान रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार केही ससाना नदीहरूमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव समेत हुने सक्ने अनुमान गरेको छ।
2 महिना यता पश्चिम धार कटान गर्दै आएको सप्तकोशीको बाढी बुधबार उदयपुरको बेलका नगरपालिका 8 डुम्रे बोटेबाट तल्लो तटीय क्षेत्र पसेको छ। पहाडी क्षेत्रमा लगातारको भारी वर्षासँगै कोशीमा आएको बाढीले कटान तीव्र भइरहेको हो। डुम्रे कोटेमा झन्डै 300 मिटर जमिन कटान गरी कोशी बस्ती पसेको छ भने नगरपालिकाको 1, 2, 3, 8 र 9 तथा सुनसरी बराह क्षेत्रमा 6 र 9 वडाका धरौ टापु, श्रीलङ्का टापु, भागलपुर, करैया, तपेश्वरी लगायत बस्ती पुरै जोखिममा रहेका छन्। त्यस्तै सप्तकोशीको बाढीले बुधबार हनुमाननगर कङ्कालिनी नगरपालिका 13 स्थित गोबरगाडा बस्ती कटान गरेको छ। बाढीले कोशीको मध्य भागमा रहेको यो बस्ती वर्षिनी डुबान पार्दै आइरहेको छ भने बाढी पीडितमा परेर 20,000 मानिसहरू विस्थापित भएका छन्। 2400 जनाको उद्धार गरिएको छ भने बाँकीको उद्धार गर्ने काम जारी रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीनले बिहीबार करिब मध्याह्न 12 बजेदेखि प्रत्यक्ष फायर सैन्य अभ्यास सुरु गरेको छ। आइतबारसम्म चल्ने यो अभ्यास ताइवानको वरिपरि 6 वटा स्थानमा जलसेना र वायुसेनाले गर्दैछ। चीना विरोध बीच ताइवान भ्रमणमा आएकी अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमणको विरोधमा चीनले सैन्य अभ्यास थालेको हो। चीनले सैन्य अभ्यास सुरु गरेसँगै ताइवानमा दर्जनौं अन्तर्राष्ट्रिय उडान रद्द भएका छन्। अहिलेसम्म 26 वटा ताइवान आउने र 25 वटा ताइवानबाट जाने उडान रद्द भएका छन् भने यस्तै चीनले ताइवानको उत्तर पूर्वी र दक्षिण पश्चिमी तटहरू वरपरको पानीमा कैयौं डोङफेङ ब्लास्टिक मिसाइलहरू सम्प्रेषण गरिरहेको छ। ताइवानको रक्षा मन्त्रालयले प्रक्षेपणको प्रतिक्रियामा सम्बन्धित रक्षा प्रणाली सक्रिय रहेको रोइटर्सको रिपोर्टमा उल्लेख गरेको छ। ताइपेईमा मानिसको जीवन सामान्य रूपमा चलिरहेको भए पनि मानिसहरू चिन्तित भने रहेको बताइएको छ। उता अमेरिकी नौसेनाले फिलिपिन सागरमा सामान्य निर्धारित अपरेसन भन्दै ताइवानतर्फ विमान वाहक पानी जहाज पठाएको छ। निकै शक्तिशाली बन्दै गएको चिनिया सेनालाई राष्ट्रपति सी जिनपिङले सशस्त्र सेनालाई सन् 2035 सम्ममा आधुनिकीकरण गर्न सक्ने र सन् 2049 सम्म युद्ध लड्न र जित्न सक्षम विश्वस्तरीय सैन्य शक्ति बन्न सक्ने आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले 4 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने निर्णय गरेको छ। बिहीबारको मन्त्री परिषद बैठकले प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको हो। सरकारले निर्वाचनको घोषणा गरिसके सुरक्षाका लागि म्यादी प्रहरीको भर्ना खुलाउने भएको छ। सुरक्षा संयन्त्रका जनशक्ति मात्रै पर्याप्त नहुने भएकाले म्यादी प्रहरी भर्ना खुलाउन लागि हो। चुनावमा नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 4 घेराको सुरक्षा व्यवस्था रहने गर्दछ। निर्वाचनको सुरक्षाका लागि म्यादी प्रहरीले प्रहरीको मातहतमा रहेर काम गर्नेछन्। यसअघि स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। म्यादी प्रहरीमा स्थानीय तह निर्वाचनमा काम गरेकालाई नै प्राथमिकता दिएर भर्ना गर्ने प्रस्ताव लैजाने तयारी भएको केन्द्रीय प्रहरी प्रवक्ता टेक प्रसाद राईले जानकारी दिएका छन्। योभन्दा पहिले स्थानीय तहको निर्वाचनमा म्यादी प्रहरीमा भर्ती भएकाहरूलाई विशेष प्राथमिकता दिने जनाइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धादिङको नीलकण्ठ नगरपालिका 3 धादिङ बेसी थोपलखोला स्थित सडकबाट सुनको बिस्किट र अमेरिकी डलर सहित 2 जना युवक पक्राउ परेका छन्। बिस्कुट आकारको 1 थान सुन र 50 दरको नोट, 97 थान र 100 दरको नोट, 163 थान अमेरिकी डलर सहित खनियाबास गाउँपालिका 4 बस्ने बेगबहादुर तामाङ र शोभा तामाङ पक्राउ परेका हुन्। लपाङ फेदीबाट धादिङ बेसीतर्फ आउँदै गरेको G1 J 6753 नम्बरको गाडीलाई जिल्ला प्रहरी कार्यालय धादिङबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा गाडीमा सवार उनीहरूलाई सुन र अमेरिकी डलर सहित पक्राउ गरेको हो। साथै थप अनुसन्धानको क्रममा खटिएको प्रहरीले बेगबहादुरको घर तलासी गर्दा घरमा लुकाई राखेको 2 थान सेमी अटोमेटिक पेस्तोलमा प्रयोग हुने गोली 20 राउन्ड, 1 थान कटुवा पेस्तोल र बिस्कुट आकारको सुन जस्तो देखिने पहेँलो धातु 5 थान फेला परेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गण्डकी प्रदेशमा गत आर्थिक वर्षमा आत्महत्या गर्ने संख्या वृद्धि भएको छ। आर्थिक वर्ष 2077-78 मा प्रदेशका 11 जिल्लामा 644 वटा आत्महत्याका घटनाहरू भएकोमा गत आर्थिक वर्षमा 2078-79 मा 679 वटा घटनाहरू भएको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले जानकारी दिएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख नायब महानिरीक्षक रामदत्त जोशीका अनुसार नवलपरासी, बर्दघाट, सुस्ता पूर्वमा 125, कास्कीमा 160, स्याङ्जामा 72, तनहुमा 110, गोर्खामा 68, लमजुङमा 36, मनाङमा
1, बागलुङमा 45, पर्वतमा 47, म्याग्दीमा 31 र मुक्ताङमा 2वटा आत्महत्याका घटना भएका छन्। परिले आत्महत्याका प्रकृतिलाई विष खाएर, आगो लगाएर, झुन्डिएर, हाम फालेर, करेन्ट लागेर, हात हतियार वा औजार प्रयोग गरेर तथा पानीमा हाम फालेर गरी 7 प्रकारका आत्महत्याका सूची तयार पारेको छ, जसमा सबैभन्दा बढी आत्महत्या झुन्डिएर गरेको देखिन्छ। 1 वर्षमा विष खाएर 41, आगो लगाएर 1, झुन्डिएर 632, हाम फालेर 20, हात हतियार वा औजारबाट 1 र पानीमा हाम फालेर 1 गरी आत्महत्या गरेका छन्। जिल्लाको अनुसार विवरणमा कास्की जिल्ला सबैभन्दा बढी आत्महत्याका घटनाहरू भएका छन् भने प्रहरीका अनुसार कास्कीमा विष खाएर 21वटा, झुन्डिएर 131वटा र हाम फालेर 8वटा घटनाहरू भएका छन्। त्यस्तै नवलपरासी, बर्दघाट, सुस्ता पूर्वमा विष खाएर 7 जनाले, झुन्डिएर 116 जनाले र हाम फालेर 2 जनाले आत्महत्या गरेका छन्। स्याङ्जा विष खाएर 4 जनाले, झुन्डिएर 66 जनाले र हाम फालेर 2 जनाले, तनहुमा विष खाएर 2 जनाले, झुन्डिएर 104 जनाले, हाम फालेर 3 जनाले र हात हतियारको प्रयोगबाट 1 जनाले आत्महत्या गरेका छन्। त्यस्तै गोर्खामा झुन्डिएर 66ले र हाम फालेर 2 जनाले, लमजुङमा विष खाएर 3 जनाले, झुन्डिएर 32 जनाले र पानीमा डुबेर 3 जनाले, मलाङमा 1 जनाले झुन्डिएर, बागलुङमा विष खाएर 3 जनाले, झुन्डिएर 41 जनाले र हाम फालेर 1 जनाले ज्यान लिएका गएका छन्। पर्वतमा विष खाएर 1 जनाले, आगो लगाएर 1 जनाले, झुन्डिएर 44 जनाले र हाम फालेर 1 जनाको आत्महत्या भएको छ।